बोली खोज गाडीहरूको राम्रो भविष्य देखेर उहाँले विद्युतीय स्कुटर र ई रिक्साको 13 मोटर्सको डिलरको रूपमा वितरणसँग 2071 व्यवसाय सुरु गर्नुभयो। सुरुवाती वर्षमा व्यापारमा कडा सङ्घर्ष गर्दै उहाँले हाल सफल व्यवसायको रूपमा भूमसरमा परिचित गर्दै हुनुहुन्छ। उहाँको कम्पनीले हाल विद्युतीय साइकल, स्कुटर, ई रिक्साहरू तथा यसका पार्ट्सहरू आफ्नै ब्रान्ड ग्रिन सिटीको नाममा ल्याएर नेपालभरि बिक्री वितरण गर्दै आइरहेको छ। व्यापार बाहेक उहाँ शैक्षिक र सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। उहाँले आइएसएमटी कलेजमा एमबिएका विद्यार्थीहरूलाई इन्टरप्रेनरसिप पढाउँदै हुनुहुन्छ। अध्ययनबाट आर्जन गरेको रकम उहाँले समाजसेवामै खर्च गर्ने गरेको बताउनुहुन्छ। उहाँले व्यापारबाट आर्जित 10% रकम समाजसेवामै खर्च गर्ने गरेको बताउनुहुन्छ। गौतम बुद्ध बुद्ध अस्पताल र पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयलाई एक खानी रिक्सा दान गर्नुभएको र नेपाल प्रहरीलाई 6 खान ई साइकल बस्तीका निम्ति प्रदान गर्नुभएको छ। साथै उहाँले आफ्नै जुनकुटी शान्ति चौक स्थित शान्ति सङ्घ युवा क्लबमा आगत भई विभिन्न कार्यक्रमहरूमा प्रायोजन गर्दै आउनुभएको छ। नेतृत्व गर्ने सन्दर्भमा ज्ञान प्रसाद बस्यालको अनुभव पहिले पनि प्रदर्शित भइरहेको छ। उहाँ काठमाडौँ विश्वविद्यालयमा स्टुडेन्ट वेलफेयर क्लब भन्ने यहाँको एकमात्र विद्यार्थी सङ्गठनको अध्यक्षसम्म भएर 1 वर्ष कार्यकाल सफल पार्नुभएको थियो। साथै उहाँले काठमाडौँ पोस्ट मास्टर क्लबमा स्पिच क्लस्टरको कम्युनिकेसन प्रोजेक्ट सकाएर सर्टिफाइड हुनुभएको छ। उहाँ निकट भविष्यमा राजनीतिमा प्रवेश गरेर समाजलाई योगदान दिने समय सुरु बनाउँदै आशा छ। उहाँले यस क्लबलाई पनि आफ्नो तन मन र धन लगाएर एउटा गतिशील र प्रगतिशील क्लबको रूपमा अगाडि बढाउनेछ भन्ने हामीले आशा राखेका छौँ र यस क्लबलाई आफू उभिएको पछाडिको बिल्डिङसरी उच्च राख्नुहुनेछ।